सम्पूर्ण मित्रहरू मगरात अभिवादन छ र आज म यो लाइभमा आउनुको कारण एउटा त अहिले यहाँहरूले सामाजिक सञ्जालमा हेर्नुभएको होला र अहिले केपी ओलीको सरकारले अब नेपाली जनताको नेपाल सरकार भन्नुभन्दा पनि केपी ओलीको सरकार व्यक्ति र नस्ल होइन केपिओलीको सरकारले सङ्घीय गणतन्त्र नेपाल नलेख्ने भनेर जुन मन्त्री परिषद मार्फत निर्णय गर्यौँ अब यो विषयमा अब विभिन्न टिका टिप्पणीहरू विभिन्न अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेको अवस्थाहरू छ र यो सङ्घीय गणतन्त्र नेपाल अब नलेख्ने भन्नुको अर्थ के हो भन्ने कुरो आम नेपाली जनताले खास गरी देश यो देशको हामी भूमिपुत्र मूलवासीहरूले बुझिरहेको अवस्थाहरू छैन त्यस कारणले पनि अब एकाध पार्टीहरूले जस्तै उपेन्द्र यादव जनता समाजवादी पार्टीका अध्यक्ष र अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गेनजीले यो अहिले गणतन्त्र सङ्घीय गणतन्त्र नलेख्ने जुन निर्णय मन्त्री परिषदबाट गर्यो त्यसको विरोध गर्नुभयो र अहिले आम हामी पहिचान पक्ष दरहरू सङ्घीयता चाहनेहरू र यो देशमा विगतदेखि अहिलेसम्म राज्यको मूल सि मूल तपाईँको स्ट्रिमबाट संस्थागत रूपमा संवैधानिक हिसाबले नै तपाईँको बाहिर राखेर जुन हामीलाई सेकेन्ड दर्जाको नागरिकमा जुन कानुनी रूपले व्यवहारिक रूपले तपाईँको ओझेलमा पारिरहेका समुदायहरूले आज यो विषय यो विषयमा किन विरोध गरेन यो विषयमा विरोध नगर्नु भनेको त नबुझेरै होला नि त सङ्घीयताको अर्थ के हो गणतन्त्रको अर्थ के हो, हो। यो विषयमा त तपाईँको त्यही नेपाल कम्युनिस्ट पार्टीमा अहिले दुईवटा जोडेर बनेको एकीकृत एक माओवादी र एमाले एमाले पार्टीमा भोट ब्याङ्क बनेका र एमाले पार्टीमा कार्यकर्ता र केही नेता भनाउँदाहरू हाम्रा तपाईँको भूमिपुत्र मूलवासी दाजुभाइहरूले सङ्घीयता भने के हो गणतन्त्र भने के हो कहिले पनि पढाएन पढेर बुझेको भए त अहिले भर्खर विरोध गरिहाल्थ्यो नि त माओवादी एकीकृत माओवादीमा लागेका केही नेताहरूले ने त बुझेका छन् तर ती नेताहरूले त्यहाँ रहेका कार्यकर्ताहरूलाई र त्यो पार्टीलाई समर्थन गर्ने जनताहरूलाई सङ्घीयता के हो गणतन्त्र के हो भन्ने कुरो त पढाएको छैन नपढाएपछि थाहा नभएपछि किन विरोध गर्ने के हो के हो अनि को कोलाई सोधि हिँड्ने अनि सबैले आफ्नो आफ्नो राय र रा, अवधारणा दिन्छ त्यसमा हामी कन्फ्युजमा छौँ त्यस कारणले आज सङ्घीय गणतन्त्र एउटा नाम मात्रको खोल भनेको मात्र भने पनि थियो त्यो खोललाई टेकेर पनि सङ्घीयताको मूल मर्म र गणतन्त्रको मूल मर्मको त्यो जगलाई टेकेर अब राज्यको फेरि पनि यहाँनिर पुनर्सम्चार सँगसँगै तपाईँको यसलाई व्यवस्थित गरेर जानुपर्छ भनेर टेकेर लड्ने आधारहरू पनि अब भत्काउँदैछ है साथी खै त केपिओलीको सरकारले निर्णय गर्यो प्रचण्डजी खोइ बोलेको बाबरमजी खोइ बोलेको हामीले के लाग्ने यहाँ हो अब हामी भावना बोक्ने होइन भन्नु खोजी अब पहिलो कुरो त हाम्रो मगर लगायत हाम्रो इन्डिजिनिस्ट दाजुभाइले अध्ययन हामी गर्दैनौँ हामी भावनामा बग्छौँ र विरोध बढी गर्छौँ जस्तै म उदाहरणलाई भनौँ नेपालमा अहिलेसम्म ल अहिले सोध्नुहोस् त चाहे त्यो कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने हाम्रो एन्द्रेजीलाई सोधौँ चाहे विभिन्न पार्टीमा जो पार्टी म पार्ट फलाना पार्टीको कार्यकर्ता हो म यो विचारले गाइडेड भएर आएको भनेर जुन गाउँ गाउँ बस्तीमा फलाग्दैछ नि उहाँहरूलाई धेरै कुरा सोध्नु पर्दैन राज्यको पुनर्संरचना रा के भनेर सोध्नुहोस् त त्यो मात्रै सोध्नुहोस् र अर्को कुरो तपाईँको के भन्दा शासकीय स्वरूप के हो भनेर सोध्नुहोस् त आउँदैन जनताले थाहा नपाउनु त भिन्दै कुराहरू हो मगर लगायत यहाँको इनरिलिजिनियसहरूले थाहा नपाउनु भिन्दै कुराहरू तर पोलिटिकल्ली एक्ट गर्ने अहिले चाहे त्यो जनता समाजवादी भन्नु भनौँ चाहे नेपाल कम्युनिस्ट पार्टी भनौँ चाहे तपाईँको काङ्ग्रेस पार्टी भनौँ चाहे मङ्गल नेसनल अर्गनाइजेसन भनौँ चाहे विविध पार्टीहरू छन् ती पार्टीहरूमा तपाईँको आस्था राख्ने सदस्य लिने हाम्रो इन्डिनिस्ट जनताहरूलाई सोध्नुहोस् त व्यवस्थापिका तपाईँको के अरे सङ्घीय गणतन्त्र भने यहाँ के हो संहिताको अर्थ के हो गणतन्त्रको अर्थ के हो तपाईँको अर्को तपाईँको राज्य पुनर्संरचना भने के हो शासकीय स्वरूपहरू भने के हो खोइ बुझेको हामीले हामी संविधान पढ्दैन हामी भावना गरेर विरोध हामी विरोध मात्रै गर्छौँ गुनासो मात्रै गर्छौँ अनि विरोध र गुनासो गर्ने मान्छे जहिले पनि कमजोर हुन्छ जसले विकल्पको रूपमा सोच्छ नि त्यो विकल्पको रूपमा सोच्ने मान्छे भनेको जहिले पनि तपाईँको राजनीतिक रूपले सामाजिक रूपले चेतनशील भइसकेको हुन्छ हामीले यो ढङ्गले बुझ्नु जरुरी छ तितो लाग्ला यथार्थ यही हो र अर्को कुरा म जानकारी केही गराउन जान्छु सङ्घीय गणतन्त्र भन्ने कुराहरू संहिता भनेको त आम नेपाली जनताको मूल मर्म हो मूल मर्म के हो त मगर जनताले के चाहन्छ लिम्बू जनताले के चाहन्छ थारू जनताले के चाहन्छ नेवार जनताले के चाहन्छ र नेपालमा रहेका एक सय पच्चिसवटा जातिहरूको चाहनाहरू के छन् त्यो चाहनाहरूलाई व्यवस्थापन गर्नको निम्ति तपाईँको बनेको संरचना राजनीतिक विज्ञानहरूले त्यसलाई व्यवस्थापन गर्ने हो यति हो त्यो व्यवस्थापन कुन मोडलमा लिएर जाँदा हुन्छ भनेको हामीले संसारकै मानवहरू जहिले पनि संहिता मोडलमा हुन्छ संहिता भने भूगोल होइन साथी एकदमै बुझ्न जरुरी छ संहिता भनेको भूगोल होइन मैले पटक पटक भनेको छु हिजो पनि राज्यको नेपालको प्रत्यक्ष राजाको शासनमा पनि हिजो सङ्घीय प्रदेशको कुराहरू गर्ने भयो चौधवटा प्रदेश थियो त्यसलाई अञ्चल भन्ने नाम मात्रै फरक थियो तर शासन पद्धति चाहिँ के थियो भन्दाखेरि हिजो चाहिँ कर्मचारीले गर्थ्यो अञ्चल आदेश पठाउँथ्यो एउटा अञ्चलमा शासन गर्ने अहिले चाहिँ के भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित भएर जनताले नै चुनेको प्रतिनिधिलाई चाहिँ त्यहाँनिर के भन्ने नेपाल ने त्यहाँको जनताको त्यहाँ प्रदेशको चाहिँ शासक शासकलाई बनाउनुपर्छ किनभने उसले त्यो प्रदेशको सबै जनताहरूको त्यहाँनिर भाषा धर्म परम्परा भूगोल इतिहास लगायत त्यहाँनिरको जनताहरूको तपाईँको आर्थिक उन्नति कसरी हुनसक्छ त्यहाँनिर तपाईँको सुविधा सम्पन्न बनाउनु के तपाईँको भौतिक संरचनाहरू चाहे यातायात होस् चाहे स्कुल होस् चाहे हस्पिटल होस् यी सबै खाले चाहिँ कसरी बनाउन सकिन्छ त्यहीँकै जनता त्यहीँबाटै उत्पादन भएको जनतालाई त्यहाँको भूगोलको र त्यहाँको जनताको मनोविज्ञान त्यहाँको अवस्था थाहा हुन्छ त्यस कारण त्यहाँकै जनताबाट जनताले नै चुनेको निर्वाचित भएर आएको प्रतिनिधिले मात्रै त्यहाँको जनतालाई भावना मरमालाई बुझ्छ र त्यो ढङ्गले उसको तपाईँको स्वेच्छ अधिकारलाई स्थापना गर्छ भन्ने अर्थ नै सङ्घीयता हो संहिता भनेको भूगोल होइन यो कुरा हामीले बुझ्न जरुरी छ र भूगोलको नामाकरण गर्ने कुराहरूमा के हो भन्दाखेरि संहितामा जाने भयो अब यो पर के अरे भूगोलको हिसाबले पनि हिजो चौध प्रदेश थियो राजाको शासनमा अहिले सात प्रदेश बनायो हामीले भनेको दस प्लस एक भयौँ दस प्लस किन एक बनाउनु पर्छ त्यसको व्याख्या पनि भ्रष्ट रूपमा छ तर यिनीहरूले जब सात प्रदेश घोषणा गरे सात प्रदेश पनि तपाईँको कुन ढङ्गले नामाकरण गऱ्यो त्यो भूगोल निर्माण गरेकाले खोलाले हो डाँडाले हो हिमालले हो त्यो भूगा भूगोल निर्माण गर्ने त मानव हो नि त त्यो मानव भित्रको कुन समुदायले निर्माण गरे हिजोको इतिहास र पृष्ठभूमिलाई हेर्न जरुरी छ जस्तै हामीले मगरात दावी गरेका छौँ मगरातको तपाईँको उन्नाइसवटा जिल्लाहरू उन्नाइसवटा त पूर छैन तर उन्नाइसवटा जिल्लामा दस बाह्रवटा जिल्ला चाहिँ पुरक छ र अरू जिल्लाहरू पनि छोएको छ त्यो तपाईँको भूगोल हिजो हाम्रो पुर्खाहरूले तपाईँको ढालफाँड गरेर रा राज्य विस्तार गरेको राज्य अभ्यास र विस्तार गरेको भूगोल हो त्यो ऐतिहासिक भूगोल हो त्यो ऐतिहासिक भूगोललाई नै तपाईँ केन्दाखेरि मगरात प्रदेश सँगसँगै स्वेत्ता अधिकार तपाईँको सहितको मगरात स्वेत्ता प्रदेश घोषणा गर्नुपर्छ भनेर सँगै तपाईँको गणतन्त्रमा जाँदाखेरि प्रदेशको नामाकरण चाहिँ मगरात गरिदेऊ ताकि ती जातिहरूले हिजो ढाल ढालफाँड गरेर जुन तपाईँको त्यहाँनिर मानव बस् मानव बस्ने बस्तीको निर्माण गरे ती जातिहरूको आत्मसम्मान आत्म हुने गरेर अब तिमीले गण्डकी या अहिले भन्दैछ गण्डकी या अहिले फेरि उता लिम्बिनी भन्यो होइन त्यसको सट्टा जे जुन जाति समुदायले निर्माण गरे त्यो आत्मसम्मान हुँ ती तपाईँको प्रदेशको नामाकरण चाहिँ मगरात भनिदियो भनेको स्वेता अधिकार भने म अर्को लागि मात्रै होइन त्यो मगरात भोलमा बस्ने सबै जातिहरूको स्वेत्ता अधिकार हो यो स्वेता अधिकार के हो भन्ने कुरो यो पनि म अर्को अर्को एपिसेडमा भनौँला किन हामी आम नेपाली जनता तपाईँको अधिकार सम्पन्न कसरी हुन्छौँ त्यसको तपाईँको मोडालिटीहरू के के हुने राज्यको पुनर्संरचना कसरी गर्ने शासकीय स्वरूप कसरी निर्माण गर्ने यहाँ होला नि त हामीले सिक्नुपर्ने बुझ्नुपर्ने र हामीले बहस गर्नुपर्ने जस्तै म उदाहरणलाई भनौँ हिजो दस वर्ष जन कुन जगमा भयो दस वर्ष जनयुद्ध कुन जगमा भयो आज सङ्घीय गणतन्त्र स्थापना हुने पहिलो तपाईँको जग के, के हो सङ्घीय गणतन्त्र भनेको एउटा ब्रान्ड हो त्यो ब्यानर र ब्रान्डभित्र सङ्घीय गणतन्त्रको मूल मर्महरू के के हुन् त भन्दाखेरि उनीहरूले के भन्दाखेरि एउटा जातीय जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व राज्यको हरेक निकायमा एउटा कन्टेन्ट दोस्रो उनीहरूले के भन्दाखेरि राज्यको पुनर्संरचना गर्नुपर्छ भने पुनर्संरचना भनेको चाहिँ के भन्दाखेरि हिजोको जुन तपाईँको जुन भूगोल त्यो भूगोललाई चाहिँ त्यहाँको जनतालाई सहज हुने किसिमले कसै गरी तपाईँको के भन्दाखेरि भूगोलहरूको संरचना विकास जस गर्ने जस्तै हिजो मैले भने नि चौधको नाममा अहिले सातवटा प्रदेशको सातवटा प्रदेशमा सात कतिवटा जिल्ला तपाईँको त्यही कम्पोज गरे त्यहाँनिर त जनतालाई सहज हुने गरेर त्यो किसिमको आधारशिला निर्माण गर्ने हो भूगोलको तर यहाँ त के भन्दाखेरि यहाँनिर जो जातिहरू घना बस्ती छ त्यो जातिहरूलाई कसरी टुक्राएर फेरि ती जातिहरूको भोट चाहिँ कमजोर बनाएर त्यहाँनिर फेरि के भन्दाखेरि हामी नसले चिन्तन बोकेका शासकहरू नै शासक बन्ने भन्ने हिसाबले तपाईँको भूगोल टुक्रायो यो राज्य राज्यको पुनर्संरचना यो हाम्रो विमति छ अन्तरिम संविधानमा हेर्नु होला अन्तरिम संविधानमा आम नेपाली जनताको चाहना अनुसार समेटिएको छन् एउटा कुरा यो हो अर्को अर्को तपाईँ हामीले के भन्यौँ तपाईँको के भन्दाखेरि राज्यको साके शासकीय स्वरूप कस्तो हुने यो विषयमा बुझ्नु पऱ्यो नि त हामीले इन्टलेक्चुअल भने के हो बौद्धिक भने बौद्धिक भने के सर्टिफिकेट लिएर हुने हो र ज्ञान हुनुपरेन हामी कुन विषयमा याग गर्दै त्यो विषयमा ज्ञान त हुनु त्यही हो नि त नि बौद्धिकता भनेको भनेपछि हामीले के भन्यौँ शासकीय स्वरूपमा शासकीय स्वरूपको अर्थ है शासकीय स्वरूपमा हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचन प्रणाली भन्यौँ हो कार्यकारी प्रमुख को बनाउने भन्ने कुरो ठुलो बहस भयो माओवादीले उठान गरेको एजेन्डा के हो शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचन प्रणाली गर्ने कार्यकारी प्रमुख राष्ट्रपति हुने प्रत्यक्ष निर्वाचन प्रणाली भनेको कार्यकारी प्रमुख चाहिँ डाइरेक्ट जनताले चुन्ने जनताले चुनेर पठाएको नै तपाईँको कार्यकारी प्रमुख हुने भनेर त्यो एजेन्डा उठाएको आज माओवादी त्यहाँ छ माओवादी त हिजकै संरचनामा छ हिज राजाको पालादेखि लोकतन्त्र प्रजातन्त्रभित्र संसदीय प्रणाली संसदीय प्रणाली भने कारे -कारे हो के कारे -कारे हो भन्दाखेरि आम नेपाली जनताले चुनेर जितेर पठाएको सांसद त्यो सांसदले चाहिँ कार्यकारी प्रमुख चुन्ने हो क्या अब कार्यकारी प्रमुख चाहिँ अब नेपालको कन्ट्रेसमा प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने भन्ने कुरो त्यो संविधानले निर्देशित गर्ने कुराहरू हो र माओवादीले भनेको त राष्ट्रपति बनाउने हो तर अहिले नेपालमा कार्यकारी प्रमुख प्रधानमन्त्री छ र तपाईँको के भन्दाखेरि संसदीय अभ्यासमै संसदीय अभ्यास भनेको संसदहरूले चुनेर कार्यकारी प्रमुख गर्ने चाहिँ हिजो राजाको पालादेखि हुँदै तपाईँको प्रजातन्त्र लोकतन्त्रसम्म त्यही अभ्यास त्यसलाई निरन्तर दियो मान्छे यो दस वर्ष जनता औचित्य के त यत्रो मगरहरूले बलिदान दियो केको लागि त्यो एजेन्डा लागि दिएको बलिदान आज कहाँ पुग्यो खोइ हाम्रो अध्ययन हामी नेपालमा रहेको मगर लगायत आम जनताहरू कसरी पावरफुल हुन्छौँ हामी कसरी अधिकार सम्पन्न हुन्छौँ त्यसको तपाईँको विधि विकल्प प्रक्रिया र के हुनसक्छ नेतृत्व तथा कार्यक्रमहरू के हुनसक्छ हाम्रो अध्ययन छैन हामी भावनामा बग्छौँ हामी गाली गर्छौँ हामी उफ्रिन्छौँ अनि चा। दुई चारवटा संसार किताब पढ्छौँ अनि फलाग्छौँ पढ्नुपर्छ संसारको राजनीतिक घटनाक्रम ऐतिहासिक घटनाक्रमहरू त्यहाँको तपाईँको राज्य अभ्यासको प्र्याक्टिसहरू पनि हामीले अध्ययन गर्नु जरुरी छ तर नेपालको कन्टेस्टमा अरूको देश जस्तो होइन होला नि त जस्तै चाइनाको कुरा गर्ने हो भने दुईवटा जातिहरू छन् जो सिन्वा र हान भन्ने जातिहरू छन् नेपालको कन्टेस्ट एक सय पच्चिसवटा जाति छ भने चाइनाको हुबाउ त लागू नहुन सक्ला नि त इन्डियाको हकमा इन्डियाको फरक छ अरू देशमा फरक होला भनेपछि सबै अध्ययन र अभ्या अध्ययन गरेर नेपालको कन्टेस्टमा कुन चाहिँ तपाईँको सबैको कम्पोज गरेर कुन चाहिँ हाम्रो सिटेबल हुनसक्छ त्यहाँ होला नि त आम नेपाली जनता तपाईँको अधिकार सम्पन्न हुने त्यसको भित्र र विकल्पहरू के यो मली मली के हुनसक्छ अहिले भित्र र विकल्पभित्र पर्ने तपाईँको मैले भने नि शासकीय स्वरूप राज्यको पुनर्संरचना अब अहिले शासकीय स्वरूप त हिजै राजाको पालामा लग्यो अब संसदहरूले नेपाली जनताले चुनेर पठाएको सांसदहरूले कार्यकारी प्रमुख चुन्ने हिजो पनि प्रधानमन्त्री थियो हिजो राजाले तोक्लाएर प्रधानमन्त्री बनाउँथ्यो अहिले तपाईँको सांसदहरूले तोक्लाएर बनाउँछ त्यसो हो भने अब किन अब सांसदहरू त भोलि बिक्न सक्छ नि त करोडौँ करोड बिक्न सक्छ अनि करोडौँ करोड बिकाएर तपाईँ के नेपाली जनताको अनुकूलको कार्यकारी प्रमुख चुन्नुभन्दा पनि तपाईँको अन्तर्राष्ट्रिय या यहाँ राष्ट्र राष्ट्रिय तपाईँको साम्राज्यवादी तपाईँको अधिनायकवादी र तपाईँ के भन्दाखेरि यहाँनिर आफू पावरमा बस्नको निम्ति त्यस्ता तपाईँको धेरै धनाढ्य व्यक्तिहरूले पैसा लगानी गरेर उसको अनुकूलको तपाईँको शासक चुन्ने भयो अनि नेपाली जनता कसरी अधिकार सम्पन्न सक्छ त्यसको विकल्प के भने भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली जनताले डाइरेक्ट चुन्ने जब अमेरिकामा मैले चुनाव भइरहेको छ नि सुनिरहनु भएको छ नि अमेरिकामा कार्यकारी प्रमुख भनेको राष्ट्रपति छ त्यो राष्ट्रपतिलाई जनताले डाइरेक्ट चिन्छ नेपालमा त्यही अभ्यास गर्नुपर्छ भन्ने तपाईँको एजेन्डासहित माओवादी दस बजे जनयुद्धको तर यहाँ आएर तपाईँको अब पदमा सिद्धो मुद्दाहरू सबै सके सकेँ नि त त्यस कारणले हामीले यी कुराहरू हामी कुन कुन तपाईँको के भन्दा विषयहरूले हामी अधिकार सम्पन्न हुन्छौँ र हामी यहाँनिर यो देशमा पनि मेरो देश हो र म पनि एकदम अधिकार सम्पन्न गर्वसहित तपाईँको आत्मसम्मानसहित बाँच्न पाउने त्यो किसिमको सिसन पद्धतिहरू संविधानले निर्देशित गरेर अनि कार्यक्रम र योजनाहरू निर्माण गरेर एप्लाई गर्ने हो यति कुराहरू साथी हो म हेर्छु यहाँ धेरै साथीहरू पोलिटिकल अभ्यासहरू गरिरहेछ अनि त्यहाँबाट राजनीति विषयमा चासो पनि लिइरहेको छ अनि त्यहाँबाट त्यहाँ मैले हेर्छु राजनीति चासो त्यहाँनिर न सैद्धान्तिक कुराहरू बहस छ न राजनीतिक बहसहरू छ न वैचारिक बहसहरू छ न सिस्टमको बहसहरू छ खाली विरोध गरिरहेछ विरोध विरोध समाधान होइन साथी हो विरोधसहित विकल्प चाहिँ समाधान हो यहाँनिर के के बाध भनिया छ के के भनिएको छ कसैले के नस्लको कुरा गरेछ कसले के के कुरा गरेछ यो हाम्रो अलिकति हामीले अध्ययन गर्नु जरुरी छ जस्तै एउटा संरचनाको कुरा गरौँ नेपालमा तपाईँको अहिले तपाईँको कार्यपालिकाहरू कतिवटा छ भनेर सोध्नुहोस् त एमएनएकै साथीहरूलाई सोध्नु न थाहै छैन नेतालाई सोध्नुहोस् क्या र हाम्रो अहिले तपाईँ के भन्दाखेरि चाहे कम्युनिस्टमा होस् चाहे काङ्ग्रेसमा होस् तपाईँको साथ दिने हाम्रो मगर लगायत आदिवासीहरूलाई सोध्नुहोस् त हाम्रो पालिकाहरू कति छ नेपालमा सोध्नुहोस् त आउँदैन था किन जहाँ हामीले अध्ययन गर्नुपर्ने हो त्यहाँ विषयमा हाम्रो अध्ययन छैन क्या अनि हामीलाई जसले जे भने त्यो त लाग्नु पऱ्यो नि ने त नेपालमा के हुन्छ नि तपाईँको पालिका जम्मा तिनवटा छ तिनवटा पालिका भनेको कुरो तपाईँको व्यवसाय पालिका भइहाल्यो पा त्यसपछि आएर न्यायपालिका हो एउटा कार्यपालिका हो अब व्यवस्था पालिका कोला भनिन्छ न्यायपालिका कोला भनिन्छ र कार्यपालिका कोला भनिन्छ यो अध्ययन त हुनुपर्ने like, होला नि त साथीहरू व्यवस्था भनेको जनताले चुनेर पठाएको जो सांसदहरू त्यो सांसदभित्रै मन्त्री के के मन मं, प्रधानमन्त्री के के बन्ने हो अब न्यायपालिका भनेको तपाईँको सर्वोच्च अदालतदेखि लिएर नीति नियम कानुन यो छँदैछ कार्यपालिका भनेको कुन हो भन्दाखेरि ब्युरोक्रसी हो ब्युरोक्रसी भनेको निजामती कर्मचारी होला यही तिनवटाले तपाईँको नेपाली जनताले चाहेको इच्छा र चाहना भावनाहरू सङ्घीय गणतन्त्रको भावना र मूल मनलाई तपाईँको म्यानेजमेन्ट गर्ने बन्ने यो तिनवटा तपाईँको पालिकाहरू हुन् यो तिनवटा पालिका अब धेरै साथीहरूलाई थाहा होला नभएको साथीहरूलाई मैले इन्फर्मेसन डेली गरिदिएको यो पनि अब महत्त्वपूर्ण विषय हो यो मुलुक तपाईँको कुन संरचना ढङ्गले चलाएको छ संविधान मैले भने संविधान तपाईँ पढ्न तिन सय पचास रुपियाँ पाउँछ कुन कुन बुद्धमा हामीलाई कमजोर बनाएका छन् र तपाईँको त्यो संविधान अन्तर्गत तपाईँको यो तिनवटा पालिकाहरू कुन कुन ढङ्गले चलेका छन् संविधान अन्तर्गत चलेको छ या जाति र व्यक्तिहरू चलेको छ ती सबै अध्ययन भएपछि हामीले बुदागत रूपमा हामीले टेकेर प्रहार गऱ्यौँ भने त्यो चाहिँ बढी इफेक्टिभ हुन हुनसक्ला खाली गाली गर्ने भवनलाई गाली गराएछ गाली गराएछ त्यही हो राजनीति हाम्रो अब हाम्रो भनेको उनीहरूले गरेको कमी कमजोरी कहाँ त्यसलाई टेकेर त्यहाँ टेकेर हामीले खेल्न जरुरी छ जसरी हाम्रो चेतना हाम्रो अवस्था सबै कुरा उनीहरू अध्ययन गरेर कहाँ कहाँनिर टेकेर खेलेर योजना बनाएर खेल्दाखेरि हामी सफल हुन सक्छौँ भनेर उनीहरू खेल्यो त उनीहरूको विवेक पुग्यो राजनीति त खेल हो भावना पुग्ने कुरो होइन भावना भनेको तपाईँलाई दुःख पर्दा मैले एक मुठी चामल दिने हो मलाई दुःख पर्दा तपाईँले मुठी चामल दिने हो त्यो भावनाको कुरा होला तर राजनीतिक खेल केको लागि गरिन्छ आम नेपाली जनता र देशको लागि यहाँ रक्षक र भक्षक बिचको लडाइँ छ अब रक्षक बन्ने कि भक्षक बन्ने भन्ने कुरो अहिले नेपालको शास शासकहरू सबै भक्षक भए अब यो भक्षकको विरुद्ध हामी रक्षक रूपमा अगाडि बढ्ने हो भने आम तपाईँको जनताले यी सबै कुराहरू बुझ्न जरुरी साथ्यो त्यस कारणले नेपालको सिस्टम पद्धतिलाई हामी अध्ययन नगर्ने हामी विरोध गर् मात्रै हुँदैन विकल्प दिनलाई त अध्ययन जरुरी छ त्यस कारणले यी केही कुराहरू तपाईँहरूलाई इन्फर्मेसन होस् भनेर तपाईँ के भयो मैले जानकारी गराएँ हो म धेरै मिडियाहरूमा पनि म छाउन सक्थेँ तर मेरो समस्या के छ भने म मिडियालाई दुई प्याक दारु खुवाउँछु तिमीलाई त्यहाँनिर पन्ध्र बिस लाख बिस हजार रुपियाँ म तिमीलाई आ, के अरे सहयोग गर्छु हँ भनेर म लिङ गरेर जान सक्दिनँ त्यो भनेको व्यक्तिगत आफूलाई एकदम पूर्वकाण्ड गर्नु पनि नाटक कसरी गर्ने भन्ने कुरो ती देखिन्छ क्या मान्छेको क्यारेक्टर भोलि यस्तो होस् क्या साँच्चै के हामी समाज समुदाय र देशको लागि लडेको हामी हो भने भोलि त्यस्ता न्युजहरू त भोलि लाइन लागेर आउँछ नि त अब म यही सामा सँग भन्दैछु यो सामेसँग तपाईँहरू बिचमा जानेको साथीहरूलाई ठिकै छ नजाने साथीहरूलाई इन्फर्मेसन होस् ताकि यो इन्फर्मेसन नभएको कारणले गर्दा कतै हामी गलत बाटोमा पो हिँडेका छैनौँ कि यिनीहरू हाम्रो विरोधी हुन् यिनीहरूको विरुद्धमा हामी उठ्नुको विकल्प छैन भन्दै गर्दाखेरि तर हामीले गलत बाटो पो अप्ना सकेको छैनौँ यहाँ पनि हामीले खेलाउनेहरूलाई पनि साथी हो त्यस कारणले सङ्घीयता गणतन्त्र स्वेतता यो विषयमा सबै कुराहरू म नि किताबहरू निकाल्दैछु त्यो किताबहरू तपाईँहरू सानसानो पकेट हुन्छ तर एकदम लामो हुँदैन पोइन्ट तपाईँले छिट्टो बुझ्ने गरेर त्यो पकेट किताबहरू म निकाल्दैछु तपाईँहरूको गोजीमा बोकेर हेर्नुहोस् टक्कै हेर्नुहोस् कसैले प्रश्न गऱ्यो भने ढ्याक्क दिन सक्ने लामो व्याख्या गरे पनि पढ्न मान्छे हो मान्छन् त्यो ढङ्गले म त सङ्घीयता स्वेतता गणतन्त्र त्यसपछि आएर तपाईँ संवैधानिक अङ्ग भने के हो के हो त संवैधानिक संसारको राजनीतिक तपाईँको लिगेसी छ राजनीतिक लिगेसी देश देश बिचको तपाईँको के भन्दाखेरि तपाईँको लिगेसियहरू छ त्यो देश देशको लिगे जस्तै अहिले रहको प्रमुख यहाँ नेपाल आयो भने कत्रो टिका टिप्पणी भयो होइन पहिला कुरा औन, यो संवैधानिक अङ अङ्गको व्याख्या के हो भने हामीले बुझ्न जरुरी छ संवैधानिक अङ्ग भनेको को कोलाई भनिन्छ यो बुझ्नु पऱ्यो त्यो संवैधानिक अङ्गको तपाईँको महत्त्व के हो त्यो बुझ्नु पऱ्यो र त्यो बुझिसकेपछि अनि अन्तर्राष्ट्रिय तपाईँको कुटनीतिक भेटघाटहरू कुन जग्गामा टिकेर गर्दाखेरि देशको शिर झुक्दैन देशको शिर झु नझुक्नु नेपाली जनताको शिर नजुक्नु होला नि त अध्ययन हुनु खालि हामी विरोध गर्छौँ तर त्यसको अध्ययन छैन त्यस कारणले यो पनि म इन्फर्मेसन दिन्छु संवैधानिक अङ्ग भनेको अन्तर्राष्ट्रियले हेर्ने भनेको संवैधानिक अङ्गलाई हेर्ने हो अन्तर्राष्ट्रियले तपाईँको भेटघाटदेखि लिएर देश बिचको आफ्नै स्वार्थहरू बिचमा सहमति गरेर तिमीलाई पनि फाइदा मलाई पनि फाइदा व्यापारी जस्तै के दुईवटा व्यापारी बिचमा एउटा एजेन्डा एउटा कुनै व्यापारी विषय आयो भने ल यो बेसाय यो छ तिमीले यति लगानी गरेर यति फाइदा पाउँछौ मैले यति लगानी यति फाइदा पाउँछु योमा तिमीहरू म मिलेर गरेर यसरी जाउँ भनेर गइसकेपछि सफल भयो भने फाइदा पाउने देश देश देशबिचको तपाईँको सम्झ सहमति पनि दुईजना देशहरूको स्वार्थ त्यो देशको स्वार्थभित्र जनताको स्वार्थ जोडिएको हुन्छ त्यो बिचको सहमति गर्नको निम्ति संवैधानिक अङ्गमा छ त्यो संवैधानिक अङ्ग भनेको पाँचवटा अङ्ग हो नेपालको कन्टेस्टमा राष्ट्रपति उपराष्ट्रपति एक नम्बरमा राष्ट्रपति दुई नम्बरमा उपराष्ट्रपति तिन नम्बरमा प्रधानमन्त्री चार नम्बरमा सभामुख पाँच नम्बरमा तपाईँको प्रधान न्यायाधीश यसलाई पाँचवटालाई संवैधानिक अङ्ग भन्छ अन्तर्राष्ट्रिय हेर्ने पोइन्ट भनेको यो पाँचवटा हो चाहे नेपालले अमेरिकाको संविधान अङ्गलाई हेरौँ चाइनाकोलाई हेरौँ या विभिन्न देशलाई हेरौँ या विभिन्न देशले हाम्रो देशलाई यो पाँचवटा अङ्गसँग विषयगत रूपमा तपाईँ छलफल गर्नको निम्ति कुटुटी भेटघाटको लागि तपाईँको बल्ल तपाईँको अन्त तपाईँको हाम्रो यहाँनिर परराष्ट्र मन्त्रालय बनाएको छ नि परराष्ट्रिय मन्त्रालयमा तपाईँको त्यो देशका आफ्नो विङ्ग्सहरूले चाहे उनीहरूले देशबाट डाइरेक्ट पठाउँला देश पठा या उनीहरूको एम्बेसी मार्फत त्यहाँनिर ल यो यो कुराहरू छ यो लेभलका हाम्रो के भन्दाखेरि देशको तपाईँको व्यक्तित्वहरू आउँदैछ र विषयगत यो कुराहरू सबै प्रस्ट्याएर अनि त्यो नेपाली जनतालाई अनि त्यहाँबाट फेरि फोरकास गर्नुपर्छ राज्यले देशले राज्यको शासन पद्धतिले यो यो विषयमा यो देशको यो हिसाबले हाम्रो यो अङ्गमा भेटेर छलफल गरेर आउँदैछ है भनेर पहिले प्रकाश गर्नु यहाँ त गुन्डागर्दी नै गुन्डागरी चलाएको छ चा। किन नेपाली जनता अचेत छ चा। मजा छ नि त अरबमा भ्रष्टाचार गर्दा पनि चोकमा बसेर थुकेर भइहाल्छ तर होइन अति भयो मेरो बिहानदेखि बेलुकासँग खुन पसिना एकजुट गरेर मैले कमाएको पैसाबाट कर तिरेको पैसा यहाँ खरबौ लग जमा हुन्छ त्यो खरबौ पैसा चाहिँ आम नेपाली जनता र मेरो पनि मेरो शिक्षा स्वास्थ्य तपाईँको रोजगारी सँगसँगै मेरो तपाईँको के भन्दाखेरि भावनाहरूलाई व्यवस्थापन गर्नको निम्ति मैले त्यहाँनिर पैसा जमा गरेको कर तिरेको भनेर हामीले बुझेको छैनौँ उहाँहरू त अहिले हेर्नु त उहाँ त पैतृक सम्पत्ति चाहिँ लुटेको लुटै छ अहिले हेर्नु त हामी नेपालीले केही गर्दैन उठेकै छैनौँ नि त ए मन परेछ हेर्नु उनीहरूकै जोवाजोरी आज नेपाली जनताको चेतना कहाँ छ यो पार्टी मैले हेरिरहेको छु यहाँनिर पार्टीमा लगाएका कार्यकर्ताहरू राजनीतिक चेतना छ कि छैन भने हामीले यहाँ हेर्ने हो कि त्यसले दुइटा छ नि अर्का किताब पढेर दर्शन फलाग्दैमा त्यो तपाईँको कार्यकर्ता हुँदैन तपाईँ हेर्नु त ती पार्टीमा लगाएका कार्यकर्ताहरूले त्यो पार्टी केको लागि निर्माण छ आम नेपाली जनता र देशको लागि आज आम नेपाली जनता र देशको पक्षमा काम गरिरहेको छ कि छैन भन्ने कुरो त्यो पार्टीमा रहेको कार्यकर्ता नेताले तपाईँको मूल्याङ्कन गर्ने हो आज हेर्नुहोस् त पार्टी फुट्ला भन्दा चिन्ता हो हेर्नु चिन्ता तर देश र जनताको चिन्ता छैन आज त्यस्ता कार्यकर्ता नेताहरूको पछाडि तपाईँ हामी लागेर भोट दिँदैछौँ तपाईँ हामी बलियो बनाउँदैछौँ दोषी त तपाईँ हामी होला नि त एक नम्बरमा नेपाली जनताको चेतना जागरण नहुनुकै कारणले यी साथीहरूको मन परिचल्दैछ जुन दिन नेपाली जनता चेतनाले उठ्छ नि गफ गरेको होइन गल्ती गरेकै चोकमा पनि हिँड्न गाह्रो हुन्छ नि गल्ती गरेर डराउँछन् त्यस कारणले नेपाली जनताको चेतना उठाउनुको निम्ति त्यसको तपाईँले विधि प्रक्रिया विकल्प हो मैले राज्यको सिस्टम पद्धति प्रक्रिया संविधान बुझ्नु पऱ्यो र अनि त्यसपछि म को, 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 को म म आफूले आफूलाई चिन्न त मैले मगर र मगरात पढ्नु पऱ्यो मगर र मगरात पढेपछि त्यहाँबाट मैले ज्ञान हासिल गर्छु त्यो ज्ञानबाट तपाईँको अहिले चलेको राजनीति विज्ञानले केलाएर हेर्ने तपाईँको हाम्रो चेतनाको विकास हुन्छ अनि केलाएर हेर्दै गर्दाखेरि म लगायत मेरो यहाँ चालिस लाख मगरहरूको तपाईँको राजनीतिक अधिकार मैले भनेको छु है चारवटा कुरा राजनीतिक अधिकार पहिचान अस्तित्व सभ्यता यो चारवटा कुरा चाहिँ यो राजनीति विज्ञानले संरक्षण गर्छ गर्दैन भन्ने चेतनाको ज्ञान दिने हाम्रो मूल स्रोत भनेको मगर र मगरात हो त्यसैले मैले पटक पटक यहाँहरूलाई भनेको छु तपाईँ राजनीति आस्था जहाँसुकै राख्नु तर मगर र मोगरात अब मगरहरूले पढ्न जरुरी छ त्यसले मात्रै अनि मार्क्सवादी विज्ञानलाई पनि तपाईँको केलाएर हेर्ने ज्ञान निर्माण हुन्छ पुँजीवाद तपाईँको राजनीतिक विज्ञानलाई पनि केलाएर हेर्ने तपाईँको चेतना राजनीतिक तपाईँको चेतनाको विकास ज्ञानको रूढ हुन्छ यो ढङ्गले मगर र मगरात पढ्नुपर्छ भन्ने कारण त्यो साथी हो मगर र मगरात पढ्नुहोस् त्यसपछि मार्क्सवादको तपाईँको दर्शन हामी हेरौँला पुँजीवादको राजनीतिक विज्ञान र दर्शनलाई हामी हेरौँला लगायत अरू केही आएका छन् यहाँ त्यो पनि केलाएर हेरौँला त्यही कारणले म यहाँ हामी क्रिस्चियनलाई विरोध गर्ने होइन हामीलाई हिन्दूलाई पनि विरोध गर्ने क्रिस्चियन पनि आस्था राख्ने मानवहरू पनि छन् हिन्दूप्रति आस्था राख्ने मानवहरू पनि छ बुद्धिज्मप्रति आस्था राख्ने मानवहरू पनि छन् हाम्रो सबै तपाईँको धर्मप्रति हाम्रो सम्मान छ तर हाम्रो कुरा यति मात्रै हो हाम्रो ओरिजिनालिटी मगर भनेर पहिचान दिने आधार र मगर अस्तित्व जन्माउने तपाईँको हाम्रो सभ्यता मगर मैले भने चाहिँ मगर भनेर पहिचान दिने आधार र मगर भनेर जन्माउने अस्तित्व मगर अस्तित्व जन्माउने हाम्रो सभ्यता यो कुराहरू चाहिँ हामीले संरक्षण गर्ने हो साथी हो हामीले क्रिस्चियनलाई गाली गर्ने होइन हिन्दूलाई गाली गर्ने होइन जाति जातहरूलाई गाली गर्ने होइन हामी मगरहरू हामी आफै जागरण हुनु जरुरी छ हाम्रो विषय हामीले अङ्गालेर बचाउने हो अनि कसैले हाम्रो जबरजस्ती हामीले बिगार्नु खोज्यो भने तिम्रो कुरा हामी बिगार्न आएका छैनौँ तर तिम्रो कुरा हाम्रो कुरा किन बिगार्छ भने प्रश्न मजाले राख्न पाइन्छ त्यसको लागि यो जागरण ल्याउनुको निम्ति मगर र मगरात पढाउने साथी हो म पटक पटक यो शब्दहरू दोहोऱ्याएको छु तपाईँहरू राजनीति गर्नुहुन्छ भने यो चाहिन्छ व्यापार गर्नुहुन्छ नि यो चाहिन्छ चा, सामाजिक अभ्यास गर्ने वाट एभर तपाईँ के चाहनुहुन्छ चा। यो कुरा जरुरी साथी हो मेरो अनुहार न मन नपर्ला मन नपराउनुहोस् पाइयो तर आफूलाई चाहिने कुरा चाहिँ लिनुहोस् के त्यो बानी गरौँ हाम्रो बानी कस्तो छ मन नपरेको अनुहार र व्यक्ति भयो भने त्यसको राम्रै कुरा पनि हामी सुन्दैनौँ के हामीहरू अज्ञानताको पराकाष्ठ त हाम्रो यहाँनिर बोकेर बसेका छौँ त हामी समस्या त हामी बिचमा छ समस्या त मैभित्र छ समस्या त तपाईँभित्र छ त्यो भइसकेपछि त अब अरूले त खेतीपाती गरिहाल्छ नि उसको स्वार्थको लागि त उसले गर्छ त उसलाई किन गानी गर्ने उसले त गर्छ त त्यहाँबाट जोगिनको निम्ति त तपाईँ र म सचेत हुने हो नि त अनि सचेत हुनको निम्ति त हामीले केही कुरा बुझ्ने होला सिक्ने होला हामी बिचमा सल्लाह गर्ने होला यति कुरा हो साथी हो त्यस कारणले क्रान्ति र विद्रोह भनेको बन्दुक होइन साथी हो तपाईँ आफै भित्र गर्ने हो क्रान्ति र विद्रोह आफूबाट सुरु गर्ने हो बन्दुक हतियार भनेको अपराधीले मात्रै उठाउँछ साथी हो अपराधीले त्यही कारणले क्रान्ति र विद्रोह तपाईँ भित्र विचारमा जन्मिनु पर्यो त्यो विचारमा जन्मिगिने रूढहरू के के हो त मैले पटक पटक भनेको छु मगर र मगरद पढाउने साथी हो मार्क्सवादको कुराहरू पुँजीवादको कुराहरू समाजवादको कुराहरू मसँग आएर एक घन्टा टिकेर देखाओस् प्रचण्ड केपिओली लाइभ टेलिकास्ट गरेर तर हामीलाई त मिडियाले लाँदैन सबै हुन त मिली मिलीभगत छ पाइयो त उनीहरूले गर्छ त किन गुनासो गर्ने त्यो त बुझ्ने पो हो त अब हामी कसरी अगाडि बढ्ने भने हाम्रो कुरो होला नि त आज मगरात मिडिया किन स्थापित गऱ्यौँ यो मगरात मिडियालाई अब तपाईँको कम्तीमा दुई वर्षभित्र सेटेलाइट टिभीको रूपमा हामी मगरले स्थापित गरौँ र मगर लगायत यो देशको सबै खाले तपाईँको के भन्दाखेरि समाचारहरूलाई जनताको बिचमा हामी लान सक्छौँ कसले रोक्न सक्दैन नि त आज मगरात मिडिया मैले किन जरुरी भएँ त्यस कारणले एकदम सम्झी अब हामी चलाउँ है साथी हो अहिले एउटा एकदम ठुलो मौका आएको छ राज्य कमजोर अवस्थामा छ अन्तर्राष्ट्रिय सन्तुलन बिग्रेको अवस्थाहरूमा छ यो टाइममा हामी मगरहरूले विवेक पुऱ्यायो भने नेपालको इन्डिजियसहरू मुक्ति हुनेवाला छ अनि तपाईँ राजनीति गर्नुहोस् मङ्गलवादमा गर्नुहोस् हामी विरोध गर्दैनौँ तपाईँ मार्क्सवाद तपाईँको राजनीति दर्शन लिएर राजनीतिक तपाईँको विज्ञान लिएर गर्नुहोस् हामी विरोध गर्दैनौँ पुँजीवादको तपाईँको राजनीतिक विज्ञान लिएर गर्नुहोस् हामी विरोध गर्नु तर ती सबै राजनीति पार्टीहरूमा सबै पार्टीहरूमा मगर हुन जरुरी छ सबै पार्टीमा तर ती पार्टीमा मगर र मगरा पुरा जानु पर्ने साथी मगर र मगरा तिम्रो नेपाली काङ्ग्रेस पार्टी के कला को लागि स्थापना भयो एउटा तपाईँको वर्गको लागि मात्रै हो भने त्यहाँ मगर लगायत यो देशको उत्पीडित जातिहरूले किन सहयोग गर्ने प्रश्न त आउँछ नि त किन त्यो अध्ययन गरिसक्यो त आउँछ त्यसो भइसकेपछि अब यो पार्टीमा मेरो आत्मसम्मान हुँदैन मेरो तपाईँको इन्ट्रेस्ट म्यानेजमेन्ट हुँदैन मेरो मलाई अधिकार सम्पन्न बनाउँदैन र मेरो तपाईँको सभ्यतालाई संरक्षण गर्दैन भने त्यो पार्टीमा मैले किन राजनीति गर्ने भने प्रश्न त तपाईँ भित्र उठ्छ नि अर्कालाई किन औला ठडाउने तपाईँ आफूलाई औलाउन ठडाउनुहोस् न विद्रोह भने त्यही हो साथी हो क्रान्ति भने त्यही हो बन्दुक होइन है साथी हो त्यहाँ यहाँलाई भ्रममा पार्दैछ र मैले धेरै कुरा हेरेँ अस्ति नै त्यहाँ त्यहाँनिर त्यो के अरे पाँच नम्बर प्रदेशमा मगरा नामाकरण मात्रै भएन भनेर उहाँ गुवा रुनु एक दुईजना हामी त गएनौँ हामीहरू नै मान्छे होइन अधिकार हामीले स्थापना गर्ने माग्ने होइन अन्तर्राष्ट्रिय मूल्य र मान्यता र यो अहिले घोषणा गरेको संविधानको जगला टेकेर हामी कसरी प्ले गरेर जान सक्छौँ त्यो योजना बनाउनुपर्छ साथी हो हामीसँग पर्याप्त मात्र आधारहरू छ हामीले स्थापना गर्ने हो हामीले प्रयोगमा ल्याउने हो आपनिको अधिकार हुने त्यो यी धेरै पाठोहरू छन् साथीहरू हाम्रो यहाँ समस्या छ अध्ययन छैन समस्या छ पिएचडीहरूको गफ नगर्नु साथीहरू मेरो सम्मान छ उहाँहरूलाई कम्तीमा त्यो पिएचजी सर्टिफिकेट लिनु नभए पनि त संसारको किताब पढेर घरमा बेस चार पाँच घन्टा पढेर भने इक्जाम त दिनु पऱ्यो नि त एकजनाले एक त्यो सर्टिफिकेट दिँदैन राज्यले त्यो पनि त लगानी छ तर त्यसको अर्थ के भन्दाखेरि ऊ होल कुराहरूको इन्टरलेक्चुअल होइन एउटा कुरा के भन्दाखेरि वस्तु पहिला हो कि तपाईँको विचार पहिला हो हामीले यहाँ खेलाउनु जो रहेछ विचारले वस्तु जन्मायो कि वस्तुले विचार जन्माएको विचारले त पक्कै होइन वस्तुले विचार जन्माउँछ वस्तुले विचार जन्माउने हो भने प्र्याक्टिकल भनेको वस्तु हो थ्योरिटिकल भनेको विचार हो भनेपछि त गण। प्र्याक्टिकल घटनाक्रमहरूलाई धेरै अनि एउटा किताब निकाल्ने हो क्या गण। त्यही किताब पढेर थेसिस लेखेर पिएचडी लिने हो भनेपछि अब विचार गर्नुहोस् प्र्याक्टिकल गर्नेहरू धेरै अगाडि हुन्छ साथीहरू तर यहाँ त त्यो प्र्याक्टिकल गरेर तपाईँको पुरै अनुभव बोटेर आएको मान्छेलाई भन्दा पनि सर्टिफिकेट हेर्ने हाम्रो कल्चर छ नि लाउरे प्रविधि के युके लाउरे भाइ सकौँ ऊ बिहा भए पनि अर्को छोरी दिन हामी तयार छौँ हामी त त्यो चेतनाबाट कुरो सिक्छौँ त लाउरे हुनु गलत होइन बाध्य भएर बेचेका हौ नि त हामी अब त लाउरे प्रविधि र तपाईँको यहाँनिर हामी यो जुन ढङ्गले यो तपाईँको इन्डियन लाउरे ब्रिटिस लाउरे सबै बन्द गर्नुपर्छ यसले हाम्रो समाजमा कति क्षतिभा थाहा छ त्यसले मनोविज्ञान कहाँ मोटिभ गर्दैछ एउटा लाउरे भएर गयो त्यसले त्यहाँ विदेशमा बिचरा आफ्नो श्रम उमेर सबै बेचेर आयो उसले कम्तीमा त्यहाँबाट ल्याएको अलिअलि डलरले यहाँनिर राम्रो एउटा सिमेन्टीको डल्ला बनाउला भित्र अलिकति यसो भौतिक चिजहरूको सुग गर्ला अनि तिनको डब्बाहरू बनाएर अलिकति चटाचिटिक्कको तपाईँको आधुनिक ड्रेस लाएर अलिकति सामदै हिँड्ला त्यो देख्ने बित्तिकै अर्को बच्चाले के भन्छ ओहो म पनि लाउरे हुनु पायो भने चाहिँ बर्बाद भयो तर हामी यो देशमा हाम्रो अस्तित्व हामी समाप्त हुँदैछ हाम्रो अधिकार समाप्त हुँदैछ त्यतातिर हाम्रो ध्यान छैन भनेपछि तपाईँ कल्पना गर्नुहोस् एक सिजनमा तपाईँले हिसाब गर्नु होला मैले के लागेको छु लाउरे तपाईँको भर्ती खोल्दाखेरि एक सिजनमा केही नभए पनि तिसदेखि चालिस हजारले फर्म भर्छ तिसदेखि चालिस हजारले फर्म भर्छ जम्मा एक सिजन र एक पुमा लाने भनेको मोटामोटी दुई सय पचहत्तरै कतिजना हो पूर्वबाट पश्चिम गरेर जम्मा त्यति हो भनेपछि त्यो दुई सय पचहत्तर कि असीजना वटेभर त्यति ते, त्यसकै ते, वरिपरि छ त्यतिजना जाँदाखेरि तिसदेखि चालिस हजारले फर्म भर्ने कुरामा अब कल्पना गर्नु ल तिस हजारले फर्म भऱ्यो भने तपाईँको यहाँनिर दुई सय ल दुई सय तपाईँको असीजना गयो अरे भनेपछि उन्तिस हजार तपाईँको सात सय कति बिसजना त भेक्टिम भयो भनेपछि उन्तिस हजार सात सयको मनोविज्ञान कहाँ पुग्छ अब डाइभर्ट भयो क्या भनेको प्रत्येक वर्ष उन्तिस हजार सात सयको दरले हाम्रो इन्डिजन युथहरू समाप्त हुँदैछ क्या हामीले केला छौँ गणित हिसाब गरौँ न व्यापार गर्नुहुन्छ होइन पाए पाए हामी हिसाब गरौँ हामी कहाँ कहाँ सकेका छौँ का हाम्रो कारणले यो छोड्नुहोस् न बातको कुरा मङ्गोल बाद रे कुनी के बात मेरो अगाडि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन लाग्ने साथीहरूलाई के भन्नु म चाहन्छु भने तपाईँको नेतालाई राम्रो गर्छ ल एकचोटि भर्चुअल मिटिङमा बसौँ त भनेर राख्नुहोस् त पाँच मिनट टिकै छैन म देखाउँछु उसको मङ्गोल बाद दर्शनको म तिनै खाइदिन्छु मैले त्यसको इतिहास पृष्ठभूमि सबै केलाएर म आन्द्रा भुँडी निकालेर तपाईँहरू टेबल राखिदिन्छु भोलिदेखि तपाईँहरूको अनुहार अगाडि तपाईँले लुकेर हिँड्ने बनाइदिन्छु मैले विषय एकातिर छ बहसान एकातिर गर्दैछ फेरि हामी आफैले आफूलाई खुट्टामा हान्दैछौँ त्यस कारणले प्लिज साथी हो म यत्रो सत्र वर्ष मैले व्यापार गरिनँ साथी हो मैले जाहिर खाना म विदेश गइनँ त्यो फेरि मैले आफैले निर्णय गरेँ अब मेरो गुनासो कुरो होइन तर मैले जुन अध्ययन गरेँ प्र्याक्टिकल रूपमा आज यहाँ यहाँ यसरी चुकेको रहेछ है यो विषयमा चाहिँ अब हाम्रो मगर लगायत हाम्रो इन्टिजिसहरूलाई हामीले जानकारी गराउनु मैले चाहिँ मेरो नि जिम्मेवारी हो नि त तर हाम्रो समस्या के हो भन्दाखेरि सुन्नै चाहँदैन उसको कुरा आन्सर आइदिएन भने भर्खर विरोध गरिहाल्छ ए बाबा मङ्गल दर्शनमै लागेर तपाईँ के अरे एमएलएमा राजनीति गरेर मेरो विरोधै छैन मार्क्सवाद तपाईँको राजनीति विज्ञानमै लगाएर राजनीति गर्नु मेरो विरोधै छैन चाहे तपाईँको पुँजीवाद तपाईँको या लिबरल डेमोक्रेसी त्यसमै लगाएर राजनीति गर्नु मेरो विरोधै छैन तर अध्ययन त गर्नुहोस् न मैले भने नि राजनीति विज्ञान भने के हो समाजवाद भने के हो राज्यको पुनर्संरचना संरक्षण भनेको के हो तपाईँको के अरे कार्यपालिका कतिवटा हुन्छन् संविधानिक अङ्ग भने के हो संविधान भने के हो अनि तपाईँको अन्तर्राष्ट्रिय अभिसन्धि आइलो वान सिक्स नाइन भने के हो तपाईँको अध्ययन त गर्नु पर्ला नि त साथी अनि त्यहाँभित्र सबै केलाएर अध्ययन गरेर अनि कुन बादमा लाग्नुहोस् न मेरो विरोधै छैन यति हो मेरो कुरा म सामाजिकसँग लाएर किन भोग्दैछु के मलाई मजा आइरहेको छ र रहरले भन्या र मैले म पनि त हिजो थाहा थिएन था। नि त थाह थिएन ए वाट इज हेपनिङ यार म काठमाडौँमा बसेको छु काठमाडौँमा म हुर्केको म चालिस सालमा छिरेको एउटा रौतड जिल्लाको एउटा रौतड जिल्लाको एउटा त्यहाँनिर मेरो बाउआमाले हिज हामीलाई भात खानलाई हामीलाई बचाउनको निम्ति त्यहाँ झोरा फाँडेर अलिअलि जमिन बनाएर त्यहाँनिर खनेर मलाई त्यहाँदेखि गिटा भ्याकुर जति हुन्छ मकै खुवाएर हुर्काएको म काठमाडौँ आएर चालिस सालमा छिरेर यहाँनिर दुःख सुख जानी नजानी गर्दै गर्दै आउँदा अलि बजारलाई बुझेँ अनि म अलिकति अलि दिमाग लगाएर अब दुई पैसा कमाउनु पर्छ भनेर मैले योजना बुन्दै काम गर्दै जाँदाखेरि मलाई राज्यबाट जुन हिटिङ भयो नि त्यो पछि भनौँला तपाईँहरूलाई मेरो किताब निक्दाखेरि तपाईँहरूले पढ्नु होला म छिट्टै निकाल्छु त्यसपछि के हो यो मैले बिजनेस व्यापार गरिरहेको छु यहाँनिर लगभग लगभग मेरो यहाँनिर चार पाँचवटा बिजनेस थियो चार पाँचवटा बिचमा दुई सय तपाईँको जना त मसँग के अरे के अरे काम कामदार साथीहरू थिए आज उनीहरूको रोजीरोटी र उनीहरूको परिवार व्यवस्थापन छ भनेपछि मैले गरेको बिजिनेसलाई त यहाँनिर कतिलाई रोजीरोटी र व्यवस्थापन भन्छ राज्यले संरक्षण गर्नु ठाउँ मलाई किन सिध्याउँदैछ अनि त्यसपछि जस दस वर्ष जनाइदियो मलाई त्यसले खोचिरहेको थियो अनि दस वर्ष जनायुद्ध भयो अनि त्यसपछि अनि त्यहाँबाट कोठी स्याने यार मलाई क्वेसन आयो क्या त्यसपछि होइन अब आखिर यो दुनियाँमा मैले पनि केही समय मात्रै यो पृथ्वीमा मैले समय लिएर आएको म यो दुनियाँमा जाँदैछ तर अब म जतिको दुईवटा कुरा यसो काम गरेर दुईटा चारजनालाई पनि रोजगार सेना गर्ने त्यो क्षमता भएको मान्छेलाई त यहाँनिर राज्यको सिस्टम र पद्धतिले मलाई काम गरी खाना दिँदैन भने म अनि नबुझेको मान्छेको हालत के होला त के हो यो भन्ने कुरो प्रश्न म भित्र खडा भयो नि त अनि त्यसले फेरि प्लस दस वर्ष जनयुद्धको रापतापले फेरि त्यसलाई झन अझ स्ट्रङ बनाएँ त्यसपछि मैले यहाँ भएको जति हो दुई पाँच रुपियाँ जति आउँथ्यो त्यो व्यवसायहरूलाई मैले हापेर मैले अनि त्यहाँबाट नेपाल नाप्न लागेँ सत्र वर्ष त म कुदेको मलाई थाहै भएन मेरो यी पृष्ठभूमि इतिहास केलाएर हेर्नु होला मैले जोगीदेखि भोगीदेखि यहाँनिर मूल शासकहरू देखेरदेखि लिएर तपाईँको जोगीदेखि लिएर तल तपाईँको के अरे दिने दाजुभाइदेखि लिएर फाइभ स्टारको लाइफदेखि लिएर यहाँनिर डहनगिरीदेखि सबैसँग सँग अध्ययन गरेँ नि त त्यो त मेरो लागि किताब हो मेरो पढ्ने स्टाइल त त्यो हो नि त त्यही घटनाक्रमलाई हेरेर एउटा किताबमा लिपिबद्ध पारेर हो नि त भनेपछि वस्तु प्रधान कुरो पहिला हो वस्तुले तपाईँको विचार जन्माउँछ विचार प्रधान होइन साथीहरू भनेपछि म चाहिँ वस्तुगत घटनाक्रम हेरेको हुनाले अहिले उठेको विचारहरूलाई पनि त्यो वस्तुगत घटनाक्रममा म भोगेर आएर त्यहाँ एउटा आफैले विचार निर्माण गरेँ त्यो विचारसँग चाहिँ अहिले बजार निको विचारमा मैले ट्याली गरेर हेरेँ ट्याली गरेर हेर्दाखेरि गरे मैले बुझेको कति कहाँ कहाँ सही र जायज र कहाँ कमजोरी रहेँ र अहिले प्र्याक्टिसमा भएका कुराहरू कहाँ कहाँ जायज र कहाँ कहाँ कमजोरी भनेर त्यो सिक्सेन्स मैले लाएँ त त्यो चेतनाको विकास मगर र मकराबले गर्छ है साथीहरू क्लियर रहनु ला तपाईँको त्यो पिएचडी र मास्टर सर्टिफिकेट देखाउने हो भने मसँग धेरै भन्दिनँ मसँग बिस मिनट टिकेर देखाउनु होला फेरि लाइभ टेलिकास्ट गरेर डिस्कस गर्ने हो नि त्यो सर्टिफिकेट धेरै घुवाक्क परेर म यति पढाएँ त्यो अनपढ पढाइ नलेखेकोले ठुलो कुरा गफ दिएर हुन्छ भन्ने यस्ता कुण्ठित चिन्तन पुगेका हाम्रो समाजमा यतात छ ती केही व्यक्तिहरूले हाम्रो समाजलाई मजाले तपाईँको कचल्टा राखेको छ ती व्यक्तिहरू कहाँबाट परिचालित छ त्यो सब सबै स्रोतहरूलाई हामीले अध्ययन भन्छ साथी हो त्यही भएर म यहाँहरूलाई भन्छु बाहुनलाई गाली गर्नु बन्द गरौँ साथी हो हिन्दूलाई बन्द गर्न साथी हो बन्द गरौँ साथी हो क्रिस्चियनलाई बन्द गर्न कुनै पनि धार्मिक आस्थाप्रति हामी गाली गर्ने मगरहरूले अधिकार राख्दैन म मगराज सङ्घर्ष समितिको अहिले संयोजकको नाताले सम्पूर्ण मगर दाजुभाइहरूलाई मेरो आग्रह छ गाली नगरौँ हामी कहाँ कहाँ चुक्यौँ के के कारणले चुक्यौँ के के कारणले हामी सङ्गठित हुन सकेन त्यहाँ कमी कमजोरी पत्ता लगाएर अब हामी जोड्ने विकल्प र आधारहरू के आधार के हुनसक्छ त्यो विकल्प आधारसँग चाहिँ हामीले गर्ने व्यवहार र आचरणहरू के के हुने त्यति मात्रै हामी खेलौँ र हाम्रो विषयवस्तु के हो भन्ने कुरो हामीले पहिचान गरेर हामी सबै मगरले हाम्रो विषयवस्तु यो है सबैले आफ्ना साथ गरौँ भनेर सिद्धि गर्ने कुनै हामीलाई हिँड गर्न सक्छ यति हो त यतिको लागि मगर र मगर हातको साथी म कति बाँच्छु कति रहन्छु रहँदिनँ भोलि राज्यले म जस्तै यसरी बोल्नेलाई कसरी षड्यन्त्र गर्छ गर्दैन त्यो समयलाई छोडिउँ आज म यहीँ त्यो कोभिड नाइन्टिनको कारणले पनि जुन परिस्थिति आएको छ यो अहिले तपाईँहरूको यो सामूहिक सन्ार म किन भोकिरहेको छु तपाईँ राइन्ति गर्नुहोस् तपाईँले पाँचवटा बुझेको होला मैले दुइटा भनिदिएँ नि त सातवटा त भयो त कहाँ छ पाँचवटा तपाईँले बुझ्नु भएको छ मैले दुईवटा तपाईँहरूलाई फेरि प्लस गरिदिएँ सातवटा भयो नि त घाटाको व्यापार नगरौँ फाइदाको व्यापार गरौँ न सातवटा भयो त घाटा कहाँ छ त तपाईँले पाँचवटा बुझाएको कुरा मसँग दुईवटा तपाईँले दिएको मलाई पाँचवटा मलाई सातवटा भयो मलाई घाटा कहाँ छैन भनेपछि त्यो मनोविज्ञान सहित त्यो किसिमको चेतना बोकेर त्यो किसिमको एक्टिभिटिजहरू त्यो किसिमको सोच्ने शैलीहरू र त्यो किसिमको हाम्रो बोल्ने व्यवहार आचरण यति कुरा साथीहरू त्यस कारणले हो अहिले मैले के भनेको छु भने यो कोभिड नाइन्टिनको कारणले गर्दाखेरि अलिकति मैले मेरो मगर दाजुभाइलाई मैले आग्रह गरेको नत्र म आफै सक्षम थिएँ मलाई यो मगर आन्दोलन हाँक्नको लागि एक रुपियाँ चन्दा उठाउनु पर्दैन त्यति दिमागमा राख्छु यो बजारमै म खेलेर म बिजनेस खेलेर पनि म मलाई यहाँनिर दस बिस करोड जम्मा गर्नु मलाई समस्या छैन त्यति क्षमता राख्थेँ तर अब यो प्राकृतिक प्रहार नै मैले के गर्नु सक्छु संसारले सक्दैन त अमेरिका जस्तो शक्तिशाली राष्ट्रले सक्दैन चाइनाले सक्दैन मैले गफ दिएर हुन्छ नत्र भने पर्थेन साथीहरू म कसरी खेल्थेँ कुन तरिकाले सबै म तयारीसहित आएको थिएँ तर यो प्रकृति प्रकोप आइसकेपछि अब विकल्प भएन अब मगर समाजमा म फैलिनुपर्छ म आएको हो सामाजिक सञ्जालमा नत्र म भित्र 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 योजना बनाएर भने एकैचोटि म भएको थिएँ मैले क्लियर तपाईँहरूलाई त्यस कारणले अहिले यो मगरात मिडियालाई स्थापित गर्नु मैले अस्ति पनि बरु दुई प्याक दारू कम गराउँ दुई किलो चुरोट खाने साथीहरू दुई किलो कम गराउँ यो दुई किलो चुरोटको पैसा र दुई प्याक दारू चाहिँ मेरो मगरात मिटियाको लागि भनेर मगरले बुझ्दैनौँ न सक्यो त चल्यो त कसैलाई भिक माग्नु जरुरी छ हाम्रो कुराहरूलाई यत्रो समुदाय छ यार त्यो भावना बोकौँ न म आए जब होल टाइमर लागिरहेको छु मेरो बुढी खुसी छैन होला मेरो बच्चाहरू खुसी छैन होला उनीहरूको खुसी टाढ्दै गर्दाखेरि त मैले जानेको बुझेको कुराहरू मैले मुखमा मात्रै भन्दै हिँड्ने केही व्यवहारमा लागु गर्ने मलाई भनिदिनु पऱ्यो कि तपाईँले अब के गर्नु गर्नुहोस् बुढी र बच्चालाई ऊ गर्नुहोस् घरजम गरेर बस्नु तपाईँ भएको ज्ञान बुद्धि चाहिँ किताबमा निकाल्नु म किताब निकालेर बाँडिदिन्छु त्यसले सम्भव छ त त्यसलाई त इम्प्लिमेन्टेसन गर्नुपऱ्यो नि त इम्प्लिमेन्टेसन गर्नलाई पनि इच्छा शक्ति हुनु पऱ्यो दृढसङ्कल्प हुनु पऱ्यो अडान हुनुपऱ्यो त्याग गर्ने भावना हुनु पऱ्यो लिडरमा हुने क्यारेक्टरहरू साथी हो मैले यत्रो वर्ष राजनीतिमा त्याग दिएँ भन्दैमा त्यो लिडर होइन क्या हामीले भनेको थियो र त्याग गर भनेर हुर्किँदै खाएर बस्छ ती कमजोर मानसिकता र ती दलाली चिन्तन हो मैले तपाईँलाई गुनासो गर्नेवाला छुइनँ म त आफैले आफूले आफैले टाउकोमा भुत हालेर आएको साथी आफै आएको तर म त्यहाँ पनि तपाईँलाई भन्दैछु कसको लागि हो यो मैले के गरेँ कसको लागि यो सम्पूर्ण मगर लगायत यो देशको इन्डिजिसको लागि हो भने सही ठम्ब्याएको हो भने तपाईँहरूको भूमिका दायित्व के हो भने मैले प्रश्न तपाईँहरूभित्र ठडाएँ म त आइसकेँ त ग्राउन्डमा अझ कति कमी कमजोरी मेरो छैन तपाईँले सुझाव दिनुहोस् न त्यो मेरो त झन् धेरै खुसीको कुरा हो किनभने खेलाडीलाई त झन् सल्लाह चाहिन्छ नि त झन् सुझाव चाहिन्छ बाहिर बसेर अर्को खेल हेरेर ताली पड्काउने होइन उसले राम्रो गर्ने वा वा भन्ने अनि अलिक गल्ती गरेँ त्यसले यहाँ गल्ती गरेँ भन्न सजिलो छ तर त्यो ग्राउन्डमा खेल्एको छ नि उसलाई कति चुनौती हुन्छ भन्ने कुरो त यति मात्रै हामीले कमनले हामीले सोच्ने हो भने हाम्रो गर्व गर्व कुरा सबै मिल्छ साथी हो त्यस कारणले साथी हो अब यत्रो लगानी छ मगरको इतिहास यसलाई लिपिबद्ध गरेर यो पुस्ता यो दुनियाँबाट जाने हो ताकि आउने पुस्ताले गर्व गरेर बाँचोस् यति कुरा हो त्यो भित्र अब धेरै पाटोहरू हामीले खेल्नपर्ने भूमिका गर्नुपर्ने कुराहरू धेरै छन् होइन समय छोटो छ अब मैले पनि हिसाब गर्दैछु म म्याक्सिमम काम गरेँ बिस वर्ष हो यदि म अकालले मरिरहेछ भने अकाल भने जुन पनि घटना हुनसक्छ नि त कालगतिले जान्यो भने त म किन मेरो खाना टाइममा छ चिजहरू म सबै मिलाएर खान्छु होइन मिठो मिठो महँगो चिज खाँदैमा तपाईँको राम्रो हुने होइन नि त तपाईँको पानी नुन पानी नै तपाईँको एकदम टाइमको शरीरले मिलाएर खायो भने यो शरीरले फङ्सन नै गर्छ क्या यो नुन पानीको शरीर नै हो यो हामीले सबै विज्ञानसम्म जान्न जरुरी छ धेरै पैसा खर्च गरेर तपाईँको शरीर राम्रो हुने होइन सही टाइममा शरीरले मागेको कुरालाई सही चिज चाहिँ हामीले दियो भने त्यसले चाहिँ शरीरलाई रातताप दिन्छ यो मेकानिजम राम्रो फङ्सनिङ हुन्छ त्यो कुरा मिलाएर जान जरुरी त्यो भयो भने शरीरलाई पनि राम्रो भयो आर्थिक खर्च पनि पर बढी नहुने भयो होइन टाइम टेबल पनि मिल्यो यो त म्यानेज त मैले मैले गर्ने हो तपाईँ तपाईँले गर्ने होला हाम्रो त किनभने म्यानेजमेन्ट त छैन जिरो छ जिरो छ विदेश बसेर हाम्रो मान्छेहरूले पैसा कमाएका छन् पठाएका छन् यहाँ घर यहाँ त्यो पैसाको सही सदुपयोग भएको छ कि छैन त्यो के भए त हाम्रो त्यो हाम्रो ऊ नै छैन त्यही भएर मोनिटरिङ पनि छैन प्लानिङ पनि छैन म्यानेजमेन्ट पनि छैन अनि हाम्रो परिवार कस्तो जन्मिन्छ कस्तो हुन्छ पैसा भएर परिवार राम्रो हुने हो र पैसा भएर पक्कै परिवार राम्रो हुँदैन पैसा आवश्यक साधन हो त्यो परिवारलाई व्यवस्थापन गर्नको निम्ति परिवार भनेको खुसी हो म्यानेजमेन्ट हाम्रो जिरो मैले हेर्छु पिएचडी होल्डरको मगरको परिवार पनि हेर्छु मेरै घरभित्रको परिवार पनि हेर्छु अब मेरो त मोटामोटी म घरमा अहिले पो यो कोभिड नाइन्टिनको कारणले गर्दाखेरि म घरमा अलिक परिवारसँग बस्न पाएँ नत्र भने वर्षमा म दुई महिना परिवारसँग बस्न पाउँछु गाउँ गाउँ बस्ती बि खुद्दा मलाई ठिक छ अनि त्यहाँबाट दस महिना त म बाहिरै हुन्छु अनि दुई महिनामा त मैले परिवारलाई कसरी गाइड गर्ने तै पनि मैले म्यानेज गरेर आउँछु होइन त्यो कारणले यी विविध पक्ष छ साथी हो प्लिज समय राम्रो आएको छ समय राम्रो आएको छ हामी परिणाममुखी काम अगाडि बढाउँ हाम्रो लगानी प्रेरणाम हामी व्यक्तिवादी चिन्तनबाट हामी मुक्त हौँ हाम्रो व्यक्तिवादी चिन्तन होइन हाम्रो इतिहासलाई केल्टारे हेर्नुहोला फेरि हाम्रो हाम्रो भनेको तपाईँको ऊ हो के अहिले के भन्दाखेरि यो के भन्छ नि एउटा पितृ सतात्मक र मातृ सत्तात्मक भन्छ बाहुन साथीहरूको पितृ सतात्मक हो हामी मगर लगायत इन्डिजिनियसको मातृ सत्तात्मक मातृ सतात्मक त भने हाम्रो महिला र चेलीहरूलाई हाम्रो बढी सम्मान छ हाम्रो समाजमा बाहुनहरूको पितृ सत्तात्मक हो उसको पुरुषहरूलाई बढी प्रधान मान्छ त्यही भएर बिहान उठ्ने बित्तिकै राति सुत्दाखेरि तपाईँ खुट्टामा ल लात्ती लाग्यो होला के लागेर बिहान उठ्ने बित्तिकै खुट्टा ढोग्न खुट्टाको पानी धोएर खुवाउने त्यो तपाईँको हिन्दू धर्मको र बाहुन समाजमा हो उसको पितृ सतात्मक हो त्यो राम्रो हो होइन उनीहरूले व्याख्या गरौँ हामीले भन्ने होइन त्यो राम्रो छैन भने हाम्रो राम्रो छ भने यसलाई संरक्षण गरेर लाने होला यी धेरै पक्षहरू छन् हो अब यो विषयमा ठुटै बहसै गर्ने भने त अहिले पानी दिन पाँच हजार जाला तपाईँहरू कुन विषयमा मलाई प्रश्न राखिदिनु पऱ्यो अब अब तपाईँहरूले मलाई प्रश्न सर तपाईँले यो विषयमा भनिदिनु पऱ्यो भनेर दुई चारवटा कन्टेन्ट दिनु पऱ्यो क्या मलाई सजिलो हुन्छ त्यो भए पनि मलाई त्यो कन्टेन्टमा तपाईँलाई मैले ठ्याक्क दस मिनट पन्ध्र मिनट दिए पुग्यो नि त अब अहिले मैले ऱ्यान्डमली भन्दाखेरि बोल्दै जाँदाखेरि एक घन्टा हुन्छ एक घन्टा हेर्न हाम्रो मान्छेलाई अल अल्छी लाग्छ किन बानी छैन नि त बानी छैन हामी के को लागि विरोध गर्छौँ भने अध्ययन पनि गर्न चाहँदैनौँ हामी कहाँ छौँ भन्ने कुरो त्यो कुरो सिक्न चाहँदैनौँ अरूले भनिदिएको भरमा हो हेरे त परिस्थिति पनि त्यही देख्छ हो भनेर हामी मुखामुख ल्याएर हामी हल्ला गर्ने विरोध गर्ने गुनासो गर्ने मात्रै परिपाटी छ त्यो विरोध र गुनासोले हामीलाई कमजोर बनाउँछ विरोध विकल्प विकल्पसहित विकल्प स्थापित गर्नको निम्ति विरोध भनेको जागरण ल्याउनको निम्ति गुनासो कमजोर मान्छेले गर्छ साथी त्यस कारणले साथी हो अब यो अहिले म भर्खर अब तपाईँहरू बिचमा अलिकति छु म अहिले भर्खर चार पाँच पर्सेन्ट यहाँहरू बिचमा म राखिरहेछु चार पाँच पर्सेन्ट होइन अब जस्तै धेरै मान्छेहरू झन् छन् हाम्रो मगरहरू उसको इन्ट्रेस्ट पुरा भइदियो भने उसको इन्ट्रेस्ट कारण म खेलदियो भने ऊ खुसी हुने अनि अलिकति बाँगेँ भने ऊ दुःखी हुने त्यो चेतनाको अभाव हो ऊ व्यक्ति गलत होइन व्यक्तिभित्र चेतनाको अभाव किन चेतना उठाउने काम हामीले गऱ्यौँ र गऱ्यौँ अहिलेसम्म हामीले त मगरले मगरलाई ठग्ने काम गऱ्यौँ राजनीतिक रूपले मगरलाई ठग्यौँ आर्थिक रूपले मगरले मगरलाई ठग्यौँ त्यो अभ्यास त जो अहिले बाहुनवादी उपनिवेशवादको कुरा गर्छौँ ब्राह्मणवादको कुरा गर्छौँ त्यो ब्राह्मणवाद या बाहुनवाद त्यो चरित्र त्यो क्यारेक्टर त हामीले अहङ्कार गरिसक्यो नि त्यो चाहिँ अब मगरले मगरलाई प्रयोग गरिरहेछ भनेपछि यो चरित्र यो प्रविधिलाई हामीले निस्थेज पारेर अझ सिधा यो कम्ती यो अब अलिकति यो कम्प्युटराइज वर्ल्डको भाषा बोलाउँ तपाईँको भाइरस हालिदियो हाम्रो यहाँ समाजमा त्यो भाइरसलाई अब सफा गर्नलाई एन्टिभाइरस तयारी गर्ने होला नि त अनि एन्टिभाइरस के हो त हाम्रो हामीले त्यहाँ सोच्ने हो यो भाइरस त अहिले दुई सय पचास वर्षको त्यो भाइरसले काम गरिरहेछ किन एन्टिभाइरस बनाउने हामीले अभ्यासै गरेनौँ त्यो दोषी त हामी होला नि त भनेपछि अहिले दुई सय पचास वर्षमा काम गरिरहेको भाइरस ए हामी किन यसो भयौँ भन्ने कुरो बल्ल चेतना उठ्यो क्या के कारणले भयो भने बल्ल चेतना उठ्यो भनेपछि यो भाइरसको कारणले भाइरस है यो भाइरसलाई समाप्त गर्न अब एन्टिभाइरस के हो र त्यो तयारीमा मैले भने पहिलो सेम्बली एकदम स्ट्रङ प्याकेजमै भनेपछि मगर मगरा चा थियो यो पढ्नुहोस् प्लिज मगर र मकरात पढौँ त्यसपछि आफूभित्र आफूले भित्र तपाईँको अन्तर सङ्घर्ष गर्नुहोस् तपाईँ अरूसँग सङ्घर्ष गर्ने काम नगर्नु पहिला आफूभित्र गर्नुहोस् त्यसले तपाईँलाई परिवर्तन गरेर थाहै हुँदैन तपाईँ आफूले हामीलाई चिनेपछि नि दुनियाँलाई चिन्नुहुन्छ अनि दुनियाँलाई कसरी लिएर जाने भन्ने कुरामा अनि योजनाहरू तय हुन्छ यो ढङ्गले हामी सोचौँ र अहिले म केही कुराहरू भनेको धेरै कुरा छ साथीहरू यो अहिले मैले अचेत हुँदाको गरेको घटनाहरू र केही सचेत भइसकेपछिको घटनाक्रम यो सबैलाई ट्याली गरेर अहिले म अलिअलि मेरो मगरको अलिअलि भएको भने थोर थोरै थो थो गिदीहरू फुरेको छ त्यो फुरेको गिधिलाई चाहिँ अब हामीले बारीमा लगानी गर्ने त्यसले परिणाम दिन्छ क्या साथी हो त्यो फुरेको गिदी यसरी चोकमा बसेर दुई पाँचजनालाई कार्यक्रम राखेर भेला गरेर गप दियो भने त वाह ओ के अध्ययन रहेछ यार मलाई त्यस्तो भन्छ वाह परिणाम खोइ खोइ परिणाम हो इन्टेलेक्चुअल भनेको उनीहरूको उनीहरू दोषी होइन उनीहरूको क्यारेक्टर त्यही हुन्छ इन्टेलेक्चुअल भनेको बुद्धिको खेती गरेर भात खाने हो यसको तपाईँको थिम त्यही हो उनीहरू दोषी होइन उनीहरू ग्राउन्डमा गएर हामी जस्तो पर्फमेन्स गर्दैनौँ सबै खाले त्यहाँनिर उसले सुन्न चाहोस् नचाहोस् उसलाई बोलाएर भेटेर उसलाई पुरा हामी भनिरहन्छ कसरी कन्भिन्स गरेर भन्छ नि इन्टेलेक्चुअलले गर्दैन एउटा दस्तावेज तयार गर्छ उनीहरूलाई कार्यक्रम थलो बनाइदिनुपर्छ अनि सर मजाले आफ्नो शरीरले पस्किन्छ चट्ट मिठो मिठो खान्छ अनि खदा लाउँछ अनि ला नमस्कार खान्छ अनि जान्छ इन्टरलेक्चुअल भनेको बुद्धिको खेती गर्ने हो हामी भनेको विचार र योजना खेती गर्ने हो विचार योजना खेती गर्ने हामी चाहिँ पर्फमर हौँ हामी अभियन्ता हौँ एक्टिभिटर हौँ अब त्यसको लागि चाहिँ बुद्धिको खेती गर्ने हामीलाई के भन्छ सही बुद्धि र ऊ सल्लाहहरू दियो भने अनि बल्ल हुनालाई हामीले मानिदिने हो सबैको आफ्नो आफ्नो दायराहरू छ त्यस अब मगर समाजमा त अब बुद्धिको खेती गरेँ पनि मैले भेटिनँ या म गलत होला म भ्रममा छु होला होइन र मैले चाहिँ त्यो ते देख्छु त्यस कारणले साथी हो धेरै कुराहरू अब मगरहरूले विवेक पुऱ्याएर हेर्न जरुरी छ होइन यो यो ढङ्गले तपाईँ हामी गयौँ भने लेखेर राख्नुहोस् अब यो मुलुकमा मगरको हैसियत कहाँ पुग्छ भन्ने कुरो हामी अर्कालाई डोमिनेट गर्दैनौँ हाम्रो चरित्र छैन हामी जहिले पनि अरूलाई सम्मान अरूको निम्ति लड्दै आएको इतिहास छ जानेर नजानेर आज त हामी दुइटै कुरा जान्दैछौँ र हामी यो मुलुकमा हिजोको इतिहास कालदेखि अहिलेसम्मको घटनाक्रम हामी सुप्रमेसी छौँ त्यो सुप्रमेसीलाई अब वैधानिक दिने समय है साथी हो त्यो वैधानिक दिने अब यो तपाईँको जेनेरेसनले यो पुस्ताले गर्ने हो तपाईँको हाम्रो सुप्रमेसी भनेको नेपालमा रहेको सबै जातिहरूले सम्मान र स्वीकार गर्नु त्यो किसिमको सोसियल पोलिटिकल तपाईँको नलेजमा हामी एक्ट गर्ने हो त्यो ढङ्गले हामी अगाडि बढाउँ यसका धेरै फ्याक्टरहरू छन् योजनाहरू छन् यो ढङ्गले बुझौँ र तपाईँहरूले जति पनि समाजमा अहिले जानी नजानी एउटा भावना भारत सहयोग गरिनु भएको छ त्यो सम्मानजनक छ र यो मगरात आन्दोलन यो देशको मुक्तिको निम्ति हो साथी हो मगरको मात्रै होइन मगर उठ्नु भनेको यो मुलुक परिवर्तन हो मैले भन्नु पर्दैन यो सबलाई थाहा छ त्यस कारणले अहिले केही समय बादलाई छिमेकी रूपमा राखौँ अब हामी घरको कुरालाई बढी प्रायोरिटी दिउँ बादलाई राखौँ तपाईँहरू त्यहाँ आस्थामा बस्नुहोस् तर पहिला हाम्रो मगरलाई एक टिका बनाउनको निम्ति तपाईँ हामी सबैको देश विदेशमा रहेका हामी सबैले जुन तरिकाले जसरी भूमिका खेल्न सक्छ त्यो ढुङ्गाले अगाडि बढौँ र यो राष्ट्रिय सम्मेलन सफल पारौँ र अहिले हाम्रो पोखरामा यो कोभिड नाइन्टिनको अवस्थाै हुँदा पनि हामी काम गरिरहेछौँ होइन र अहिले अब यो मङ्सिरको छ सात आठ हाम्रो प्रशिक्षण कार्यक्रम छ अहिले जति पनि देशभरि रहेका जो यो मगरातको मगरात बहस र यो आन्दोलनको विषय लिएर जति पनि मगर हाम्रो योद्धा साथीहरू हामी जमा भएका छौँ होइन म संयोजकै भए पनि म पनि योद्धा हो होइन त्यो ढङ्गले अब हामी केको लागि किन र कसरी लड्दैछौँ राज्य कुन ढङ्गले आउँदैछ हामी कहाँ कहाँ छु कमी कमजोरी यी सबै पक्षमा हाम्रो तिन दिनै तपाईँको अहिले भन्दै गरेको शब्द प्रशिक्षण यसलाई नयाँ ढङ्गले हामीलाई हामीले मगरात स्कुल भनेका छौँ मगरात स्कुल मगरात स्कुल छ सात आठ हामी राख्दैछौँ र त्यो मगरात स्कुलमा हाम्रो सङ्गठनमा रहेका मगर लगायत यो मगरात सङ्गठनमा नरहेका मगरहरू पनि स्वाभाविक ल्याउन पाउँछौँ अब त्यसमा पर्सनालिटीको रूपमा जस्तै हाम्रो डक्टर कृष्ण भट्टाचर किन राख्नु आवश्यक थियो डक्टर कृष्ण भट्टाचर भनेको विश्वको तपाईँको इन्डिजिनियसहरूको मुभमेन्टहरू उहाँले अध्ययन गर्नुभएको छ मैले गरेको छुइनँ नि तपाईँले गरेको छैन नि विश्वको तपाईँको तपाईँ इन्डिजिनियसहरूको तपाईँको आफ्नो राइट्सको लागि जुन मुभमेन्टहरू कहाँ कहाँनिर असफल भयो के के कारणले र सफल कसरी भयो के कारणले यो सबै कुरामा तपाईँको हामीलाई स्कुलिङ गर्दैछ इन्फर्मेसन सेयरिङ गर्दैछ उहाँले अर्को जो शङ्कर लिम्बू हुनुहुन्छ उहाँले चाहिँ तपाईँकोले विश्वको इन्डिजिनियसहरू तपाईँको कानुनी पाटोलाई ध्यान नदिकन तपाईँको लड्दै गर्दाखेरि तपाईँको अफगानिस्तानको तपाईँको तालिबान भनेको त्यहाँको इन्डिजिनिस्ट हो त्यो कानुनी पाटोलाई ध्यान नदिने कारणले गर्दाखेरि आज विश्वको आतङ्कारीको सूचीमा तपाईँको तालिबानलाई राख्यो त्यहाँनिर हामीले विवेक पुऱ्याएर जानु जरुरी छ हाम्रो तपाईँको राजनीति सँगसँगै कानुनी दुण लडाइँ जो पनि जोडेर जानुपर्छ त्यसको तपाईँको वैधानिक बाटोहरू के के हुन् भन्ने विषयमा उहाँले हामीलाई तपाईँको स्क्रिनिङ गर्नुहुन्छ सँगसँगै अब हाम्रो मोगरको हिस्टोरिकल मगरातको विषयमा मगरको विषयमा केही मगर इन्टेलेक्चुअलहरू सँगसँगै तपाईँ हामी पनि छौँ यो ढङ्गको एउटा यो कार्यक्रम हामी गर्दैछौँ र मगरहरूले पहिलोचोटि राजनीतिक मुद्दा रायन्त्र रूपले उठान गरेको ऐतिहासिक तपाईँको यो पहिलोचोटि हो केला र हेर्नुहोला मगरसँगले भनेको सामाजिक रूपले उठान गरेको र मगरहरूले राजनीति रूपले उठान पहिलोचोटि हो र त्यो ढङ्गले तपाईँ हामी बुझौँ यो ढङ्गले यो अब राष्ट्रिय सम्मेलन हाम्रो माघको सत्र अठार उन्नाइस हामी दाङमा राख्ने तयारी गर्दैछौँ होइन र अनि अहिले यो छ सात आठ यो अहिले हामी पोखरामा देशव्यापी देशव्यापीहरूमा रहेका हामी मगरहरू मगर अहिले जो हामी मगरातको हामी प्रतिनिधिहरू छौँ सदस्यहरू छौँ योद्धाहरू छौँ हामी प्रशिक्षण हामी केको लागि हामी सङ्गठित हुनेछौँ भन्ने विषयमा हाम्रो त्यो एउटा मगरात स्कुलिङ हुँदैछ अहिले भन्दै गरेको शब्दहरू प्रशिक्षण त्यसमा अहिले देशमा रहेका जति पनि मगर साथीहरू त्यो विषयमा बुझ्नको लागि आउँदा केही फरक पर्दैन मैले यी कुराहरू यहाँ राखेर अरू विषयहरूमा अब म एकदमै कन्टेन्टली तपाईँहरू बिचमा आउनेवाला छु अहिले मेरो यहाँनिर अब यो भर्खर अब यो संरचना निर्माण भएको छैन अहिले सबै मेरो टाउकोमा छ आर्थिक भाग मेरो टाउकोमा छ होइन यहाँ दुई रुपियाँ पैसा या मगरले पठाए अलिकति भन्नुभएन अलिकति मगरहरूलाई या कोभिड नाइन्टिनको बेलामा दुःख परेरलाई अलिअलि चामल पनि सहयोग गरौँ त्यसले पनि भावनात्मक एक तपाईँको एकता गर्छ भनेर कोसिस गरेको यो मगरसँग समेत भात खानको लागि पैसाको लागि चन्दा उठाउनलाई बनेको झुन्डहरू भनेर हाम्रै मगरहरूले भन्यो हाम्रो मगरको चेतना त्यसपछि मैले त्यो बन्द गरिदिएँ बन्द गरिदिए होइन त्यो कारणले फेरि म डराएर बन्द गरेको होइन ठिक छ अहिले मुलुकले योजनातिर जाउँ केही समय विगतदेखि अहिलेसम्म हाम्रो मगरहरू दु पाएर कति मरेकै छन् होइन अब अलिकति भात खाने भएको मगरले नै नै मारेका पनि छन् त्यो पनि छ नि त ठिक छ सा, केही समय यत्रो भोगेर आयो अलिक समय भोगला अहिले मूल योजनालाई ध्यान दिउँ भनेर अहिले मैले केही समय त्यो स्थगित गरेका छौँ त्यो पनि हाम्रो लडाइँ हो त्यो विषयमा हामी कन्टेन्ट लिँछौँला त्यस कारणले साथी हो हामी एकदमै अहिले अब हाम्रो इतिहासलाई फेरि पनि रिभाइभ गर्ने समय आएको छ हामी मगर भनेको हिजोको थियौँ र अहिलेसम्म हामीले के गरौँ र मगर भने यो चिज भनेर अब हामी फेरि पनि अर्को प्रेरणा तपाईँको प्रमाणित गर्ने एउटा ऐतिहासिक मौका आएको छ र तपाईँ हाम्रो अब धेरै अबुझाइहरू होला त्यो बुझाइबिचमा हामी छलफल गरौँ र तपाईँहरूले मलाई प्रश्नहरू पठाइदिनु होला अहिले त यो सामाजिक सञ्जालबाट धेरै हामी सजिलो छ अहिले यतिमा बोल्दा तपाईँ देश विदेश हामी भेटघाट गर्न सक्छौँ अब अहिले मैले ऱ्यान्डमली गएको छु पछि चाहिँ केही प्रोग्रामहरू तपाईँहरूले मलाई प्रश्न राखिदियो भने प्रोग्राममा चाहिँ ल आज कोइसन एन्सर मात्रै गरौँ भनेर मैले पनि तपाईँलाई क्वेसन गर्छु तपाईँहरूले मलाई क्वेसन गर्नुहोस् मैले कोइसन तपाईँले एन्सर दिनुहोस् तपाईँहरूले मलाई दिनु त्यो पनि हामीलाई एकदम सौ यो ढङ्गले यो सामाजिक सञ्जाललाई पनि सही ढङ्गले सदुपयोग गरौँ र हामी अब मगरात र मगरलाई नजिकबाट अध्ययन गरौँ अहिले हामी यो चाड मेरो यो चाड तेरो यो मेरो होइन मेरो हो भन्नुभन्दा पनि यो संस्कृति मेरो होइन मलाई किन हालिस भन्नुभन्दा पनि पहिला हामी मगर मगरातको टेपमा पढौँ त्यसपछि हाम्रो एकरूप त हाम्रो चिज यो यो हो है यो यो, यो, यो चिजमा चाहिँ हाम्रो सिधाउने काम नगर तिमीहरूको चिजलाई हाम्रो जहिले पनि सम्मान छ भन्ने हिसाबले हामी अगाडि बढौँ यो ढङ्गको मकरात आन्दोलन अगाडि बढ्छ यही कुराहरू यहाँ बिचमा राखेँ र अलिकति लामो समय पनि लियो अब बोल्दै जाँदाखेरि साँच्चीकै बहस गरेँ हामी त यहाँ बहस गर्दाखेरि नर्मली तपाईँको पाँच सात घन्टा गर्छौँ कहिले काहीँ त छ सात दिन कन्टिन्यू जान्छौँ अब त्यो बानी त्यो बानी हाम्रो मगर समाजमा छैन विभिन्न कारणहरू होला त्यो किसिमको अभ्यासहरू पनि भएन मगर समाजभित्र त्यो मगर सुने अभ्यास गराउनु चाहिँ मगरसँगको काम थियो अब मगरसँग पनि एक ठाउँमा अल्जेको अवस्थाहरू छ त्यो अल्झेको त्यो अवस्थालाई पनि तपाईँ हामीले नि घाँटा पुकाउने हो अर्काले त पुकाइदिने होइन अर्काले त ताली पड्काउने वा वा हो अब मगरभित्रै पनि ताली पड्काइरहेछ अहिले अहिले उठेको विवादलाई समाधान गर्नुको साटो ठिक्क पऱ्यो हिजो खुब स्टाइल देखाउँथे खुब बढी जाने भने त्यसलाई ठिक पऱ्यो ठिक रहेछ भन्ने एउटा झुन्डा छ मगरहरूको होइन एउटा चाहिँ सुने पनि नसुने यस्तरी बस्ने छन् हेर्नु तर यहाँनिर आयो विवाद विवादलाई समाधान गर्नु कसरी भूमिका खेल्ने भनेर मगरसँगमा बयालिसजना छ मैले थाहा पाएको सल्लाहकार बयालिसजना बयालिसजना सल्लाहकार छ अहिले थपेर कति बाहुन्न त्रिपन्नजना पुरा छ रे त्यो बाहुन्न त्रिपन्नजना सल्लाहकारमा अहिले एक्टिभ भएर मलाई एकदमै सोधेको एउटै व्यक्ति म थाहा पाउँछु अहिलेको हकमा केही कुटनीतिक बहसहरू त भइरहेछ इन्टरनल रूपमा तर सार्वजनिकले आएको भनेको सल्लाहकारको हकमा मात्रै है हाम्रो चोकबहादुर दाई चोकबहादुर थापा मगर जो अहिले हाम्रो गृहमन्त्री रामरायण थापा बादलज्यू हुनुहुन्छ बादल मगर मगरज्यूको आफ्नै माइलो भाइ हो चोगबहादुर थापा दाई भूपू मेजर हो इन्डियाको उहाँ बरु मेरो घरमा आएर एक्टा सुत्नु पनि भयो म खाना पनि खानुभयो चासो लिएर आउनुभयो अहिलेसम्म कोही आशा नै हेर्नु अवस्था तपाईँ हाम्रो सत्य त यो हो नि त तर यो सत्यलाई अब हामीले चिर्दै उजागर कसरी लिएर जाने भन्ने कुरो आशय प्रविधि गर्ने विकल्प तपाईँ हामी हो हुन सक्छ सम्भव छ यो चिन्तन यो चेतनासहित तपाईँमा अगाडि बढाउँ यी कुरा यहाँ बिचमा राख्दै यहाँबाट हुन चाहन्छु धन्यवाद जे दौ नमस्कार जय भग्राम